गहिरो भाव भएको। म तीनजना मान्छेलाई सल्युट गर्छु हैन, दिपाजी, अब्राहम सम र शिव परियारलाई। शब्द मैले पढ्ने बित्तिकै अत्यन्तै त्यसले एक किसिमको ममा एउटा अनौठो किसिमको एउटा फिल आयो। कहीं चोट बल्झेको बेला मनमा धियाएको बेला, कहीं चोट बल्झेको बेला मनमा धियाएको बेला, मलाई सम्झिनु जिन्दगीदेखि जिन्दगी हारेको बेला, हारेको बेला। दिपा फेरि पनि एकपल्ट यसरी सधैँ अँध्यारोमा होइन उज्यालोमा पनि बलेर अझ बढी उज्यालो दिने काम गरि नै रहन सकोस्। बधाई। हामी सबैजना भेटिँदाखेरि कति रमाइलो हुन्छ र त्यही सोचबाट मैले सबैजनालाई निम्तो गरेको थिएँ र सबैजना आइदिनु भयो। मलाई सबैभन्दा एकदम खुसी जो शब्दमा छैन त्यो लागेको छ। मलाई सम्झिनु जिन्दगीदेखि जिन्दगी हारेको बेला, हारेको बेला। आदरणीय दाई मन्जुर, आदरणीय दाई अविनाश श्रेष्ठ, पर देखिरहेको छु आदरणीय दाई अशेष मल्ल, प्रसिद्ध गीतकारद्वय दीपक प्रतीक, रमेश चित्रिज, प्रसिद्ध समालोचक नै भन्न चाहन्छु, युग पाठक केशव सिद्धेलजी, यहाँ उपस्थित हुनुभएका अन्य मैले मान्नुपर्ने अग्रजहरू, सबभन्दा पहिले म यस गीतमा जोडिनुभएका गीतकार दिपा राई पुन, सङ्गीतकार हरि लम्सा र एउटा विशिष्ट गायक शिव परियार र यस भिडियोमा संलग्न हुनुभएका अन्य सबै कलाकार साथीहरू सबैप्रति म चाहिँ सबभन्दा पहिले नमस्कार, मेरो नमस्कार छ। अब गीतको बारेमा मैले बोल्ने ढङ्ग त नपुग्ला, यद्यपि अब यो मलाई बोल्ने जिम्मा हाम्रो कवि हेमन्तले दिनुभयो। मैले सुने भर्खरै हामीले हेऱ्यौँ, यति सुन्दर गीत छ। यो एउटा के सिम्पली द बेस्ट भन्छ नि, सामान्य जस्तो लाग्ने तर गहिरो भाव भएको र त्यो एउटा यो गीत यसलाई धेरै ढङ्गले व्याख्या गर्न सकिन्छ। म समालोचक होइन, क्रिटिक्स होइन, तर मलाई चाहिँ असाध्यै मन पर्यो यो गीत।
मलाई यस्तै गीतहरू मनपर्छ। अब गीतहरू त धेरै अब के अरे एउटा स्वर्गीय हाजिरमान राईका मिठा मिठा गीत भने उहिले दार्जिलिङ गीतका 2 लाइन पहिले सुनाउँछु म तपाईँलाई। दार्जिलिङ जेलको चान्चुने पैसा छन्छनी गनौली बतासे गाडा मै काटी जाउँला खै माइला भनौली माइली खै माइला भनौली। यो धेरै पुरानो गीत हो, आजको गीत होइन, माध्यमिककालीन गीत हो। अब गीत त संसारमा अब वेदको ऋचा पनि गीतै हो, बुद्धका वाणीहरू पनि गीतै हो, संसारभरि गाइने राष्ट्रगानहरू त झन् गीतै भए, गायत्री मन्त्र पनि गीतै हो। यति धेरै गीत त अब कविताको वास्तवमा भन्ने भने हामीले लेख्ने कविताको आमा नै हो, जननी नै हो। त्यसै गरी यति ठुलो, यति सर्वत्र यति ठुलो व्याख्या, यति विस्तृत व्याख्या हुन्छ गीतमाथि बोल्नको लागि समय पनि पर्याप्त हुँदैन र सामर्थ्य, बोल्नेसँग सामर्थ्य पनि कम हुन जान सक्छ। अझ म त अब एउटा खालि गीत लेख्ने मात्रै हो, म चाहिँ गीतको बारेमा बोल्न सक्ने, म के अरे गीतको प्राध्यापक पनि होइन, समालोचक पनि होइन। तर एउटा सुन्दर गीत आज यो समयमा हामीले सुन्यौँ। यसमा त्यति धेरै ठुलो उपमा उपमेयहरू, प्रतिबिम्बहरू, त्यत्रो यसमा खेल छैन। यो अत्यन्त आशावादी, जीवनवादी, एउटा मानवीय मूल्य बोकेको आशावादी गीत, तर भित्रै हृदय कहाँ छुने परे छ। म झन्डै मलाई भित्रैबाट त्यो आँसु आउला जस्तो मलाई फिल भयो। मान्छेलाई कहाँ छुन्छ गीतहरू, कसरी छुन्छ, कुन समयमा छुन्छ त्यो थाहा हुँदैन। यही गीत कतै सुन्दा झर्को पनि लाग्ने हुन्छ, तर एउटा क्षणहरूमा सुन्दा, विशेष क्षणहरूमा सुन्दाखेरि त्यसले मान्छेलाई मोहित गर्छ। र एउटा म अहिले यो गीत सुन्दाखेरि चाहिँ साँच्चै म एकदम भित्रैबाट मलाई चाहिँ यसले स्पर्श गर्यो। अब त्यो सुक्तिमयता जो चाहिँ तपाईँको त्यो 2 लाइन तपाईँले लेख्नुभएको 2 लाइन चाहिँ सबै सधैँ एउटा स्लोगन जस्तो सम्झिरहने, ओहो यो त कस्तो अन्तिम सत्य भन्यो हो, त जीवनको कस्तो गहिरो कुरा भन्यो, जुन कुरा मैले अनुभव गरिरहेको छु भन्ने श्रोतालाई पार्ने क्षमता गीतकारले विकास गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर अब लेख्न त मैले 3-4 सय गीत लेखिसकेँ, सिनेमामा भन्छन् कथा भन्छन् भाषा आउँछ लेखिसकेँ, तर यसो हेर्छु कहिलेका 3-4वटा भन्दा गीत लेखेछु जस्तो लाग्दैन। कठिन छ। यस्तो कठिन यात्रामा अब दिपाजी पनि हुनुहुन्छ। अनि यो गीत त्यसरी हेर्दा पनि यो गीत कहीँ होला र तर एउटा गीत सबैलाई मनपर्ने हुन्छ भन्ने मलाई लाग्दैन। चोइसहरू हुन्छ मान्छेको, तर एउटा गीत धेरैभन्दा धेरैले अहो भन्न थाल्यो भने, अथवा त्यो गीतको पनि अर्को प्रडक्सनहरू निस्किन थाल्यो, अरू निस्किन थाल्यो भने त्यो साँच्चैको गीत भयो होला भन्ने। जस्तै एउटा कुनै कविले कविता लेख्यो, त्यो कविताको इमिटेसन चाहिँ अरूले गर्न थाल्यो भने त्यो चाहिँ राम्रो कविता भएछ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो बुझाइ छ। महाभारतको हजारौँ हामी चाहिँ के अरे कतिवटा संसार, महाभारत त एउटा मात्रै थियो नि, अहिले हामी भर्खरै आउने नयाँ कविले पनि महाभारतको एउटा मिथक तानेर लेखिरहेको छ। पात्रलाई के बनाएर के लेखिरहेको हुन्छ, गीत लेखिरहेको हुन्छ, कविता लेखिरहेको हुन्छ, नाटक लेखिरहेको हुन्छ। त्यस्तो सामर्थ्यको खोजीमा हामीले लाग्नु भने त्यो एउटा महत्त्वाकांक्षा चाहिँ लिनुपर्छ होला भन्ने लाग्छ। हामीले लेखेको गीत होस् या कविता होस्,
त्यसबाट अरूले सिकोस् अनि त्यो साँच्चैको भएछ, त्यो रचना भएछ भन्ने लाग्छ। अब यो अलिक ठुल्ठुलो कुरो भयो कि यसमा माफी पनि माग्छु म। तर दिपा बहिनी, यो मलाई चाहिँ असाध्यै भित्रैदेखि मलाई मनपर्छ। मलाई यस्तै खाले गीतहरू मनपर्छ। यो सधैँ सजिलो गरी सुन्न सकिने गीतहरू। अनि हाम्रो के अरे भाइ, के अरे हाम्रो गायक शिव परिवारको त म फ्यान नै हो। यस्तो एउटा ठुलो एउटा साधनाबाट निस्किएको आवाज हो। यति त्यो आवाजमा पावर छ, शक्ति छ। एकदमै त्यो विशिष्ट किसिमको सुफी गीतहरू सुनिरहे जस्तो त्यस्तो फिल गराउँछ उहाँको आवाजले। उहाँलाई पनि बधाई छ। हरिलम साल भाइ असाध्यै राम्रो सङ्गीतकार, अहिलेको एकदमै गम्भीर सङ्गीतकार हो। धेरै किसिमका चाहिँ अब गायक सङ्गीतकारहरू छन् अहिले। त्यसमध्ये उहाँ चाहिँ एकदमै असाध्यै होसियारीका साथ असाध्यै सङ्गीतलाई सम्मान गरेर सङ्गीत गर्ने सङ्गीतकार हुनुहुन्छ। उहाँले यस्तो राम्रो स्रष्टाहरूले मिलेर यो सिर्जना बनाउनु भयो। उहाँहरू सबैलाई बधाई दिन्छु। मैले जानेको यति नै हो। के अरे अरू त हामी छँदै छौँ। यति भन्दै म फेरि बहिनी दिपा बहिनीलाई तपाईँको काव्यिक यात्रा अझ सधैँ अगाडि बढिरहोस्, शुभकामना दाजुको तर्फबाट बिदा हुन्छु। धन्यवाद। आफूले बोलिसकेपछि त्यो अलिकति तल राखिदिनुपर्छ नि। अग्लो पनि के साह्रो अग्लो है हाम्रो एमएललाई। मेरा प्रिय अग्रज र मेरा अरू सबै कविहरू, भाइ कविहरू, साथी कविहरू र दाई कविहरू, तुलसी दाई, मन्जुल दाई, अविनाशी, अशिषजी, जुन स्वप्निल भाइ, श्रवण मुखार्जी, रमेश क्षितिज, सबैलाई मेरो यसरी नाम लिँदै जाँदाखेरि छुटपुट होला, त्यसमा चाहिँ क्षमा राख्दैछु। मेरो न्यानो अभिवादन। म खासमा यसरी यो गीत सुन्ने मान्छे हो। म गीतको बारेमा बोल्नको लागि चाहिँ मलाई त्यति त्यो सहज महसुस हुँदैन। र म अघि नै यहाँ आएर मैले चाहिँ दिपाजीलाई म चाहिँ भ्याउँदिनँ, म जान्छु भनेर मुख देखाएर जान लागेको, त्यो अनुमति प्राप्त भएन। र फेरि म गएर फेरि फर्केर आएको छु। मैले दिपाजीलाई धेरै अगाडि चिनेको हो, उहाँलाई थाहा छैन। म डालासमा बस्थेँ, उहाँ बस्टनमा बस्नुहुन्थ्यो। र मैले चाहिँ के भन्दाखेरि मलाई एउटा प्रोजेक्ट आएको थियो। प्रोजेक्ट आउँदाखेरि नर्थ अमेरिकामा बस्ने जति पनि पोइटहरू हुनुहुन्छ, मेल फिमेल जति पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ करिब करिब 5वटा 7वटा जति पोइट्री लिएर त्यसबाट चाहिँ मतलब सेलेक्ट गरेर, मतलब त्यो सबभन्दा बेस्ट पोइट्री चाहिँ राखेर एउटा रिप्रेजेन्टेटिभ पोइट्री कलेक्सन निकाल्ने भनेर एउटा प्रोजेक्ट आएको थियो। त्यसको लागि चाहिँ मैले अनुरोध गरेर कविता मगाएको थिएँ, कविता पाएको पनि थिएँ। तर दुर्भाग्यवश त्यो प्रोजेक्ट जसले लगानी गर्ने हो, उहाँले त्यो लगानी गर्नु मान्नु भएन। पछि उहाँकै इच्छा थियो, लगानी गर्ने पनि नगर्ने पनि उहाँकै हो। त्यस कारणले सबैसँग धेरैसँग तपाईँले माफी मागेँ। सायद दिपाजीसँग मैले माफी मागेँ कि मागेँ थाहा छैन। यो ननिस्किनुमा मेरो केही दोष थिएन। र उहाँको त्यो बेलामा कविता पढ्दाखेरि र लास्ट इयर होला, लास्ट इयर कि त्योभन्दा अगाडिको वर्षमा एउटा सिडी विमोचन भएको थियो। त्यो बेलामा पनि मैले हेर्दाखेरि चाहिँ मैले दिपाजीलाई चाहिँ एउटा एकदम फाइनेस्ट सङ राइटर र लिरिसिस्टमा हुनुपर्ने इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले प्रशस्त भेटेको हुँ। ती सबै गीतहरू त्यसैको साक्षी हुन्। र आज पनि मैले त्यो गीतको पाएको थिएँ, केही चोटको मैले के अरे एउटा अडियो ट्र्याक पाएको थिएँ, अडियो फाइल पाएको थिएँ।
त्यो सुन्दाखेरि पहिला सुरुमा मैले आवाजै चिनेन होइन। भरे 20औं वर्ष साधना गरेर एउटा एकदम शिल्पयुक्त गायक शिव परियारको रहेछ कि त्यो आवाज। मलाई एकदम खुसी लाग्यो शिवको एकदम थ्रोइङ, उसको फिल गर्ने तरिकाहरू होइन, मलाई एकदमै मन पऱ्यो। र त्यो गीत चाहिँ मैले करिब करिब 10-12 चोटि सुनिसकेपछि म एक प्रकारले तयार भएँ जस्तो लागेर आउन चाहिँ आएँ। तर कसरी मैले समीक्षा गर्ने, कसरी भन्ने, मैले त महसुस गरेको कुरा मात्रै मैले सेयर गर्ने हो। किनभने कुनै पनि कविता अथवा गीतको समीक्षा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो गर्नु भनेको वास्तवमा कहाँ पनि ठिक होइन जस्तो लाग्छ मलाई। तर त्यही पनि केही कुरा अब त्यसैको निम्ति बोल्नुपर्ने कारणले गर्दा मैले के भन्छु भन्दाखेरि गीतमा के हुन्छ, गीत चाहिँ मैले आफूले देखेको सिम्पल आफ्नो तरिकाको आफ्नो मनको कुरा भन्ने हो त्यहाँनिर ललित शब्दहरू प्रयोग गरेर। तर त्यो सिम्पल भनाइमै त्यहाँ मान्छेले सुन्दै गएपछि त्यसको लेयरहरू भेट्न थाल्छ। जस्तो पेन्टिङमा लेयरहरू भएको जस्तै त्यस्तो लेयरहरू भेट्न थालिन्छ। त्यस कारण यो गीत पनि एकदम सिम्पल तरिकाले केही कुरा भनेको छ, तर मन यसो दोहोऱ्याएर सोच्यो भने चाहिँ यो लेख्ने मान्छेलाई यो लेख्नु पर्ने अवस्थामा आइपुग्नको लागि के चिजहरूले चाहिँ त्यो फोर्स गर्यो, कुन चिजहरूले चाहिँ मतलब त्यो कतै गहमा आँसु भरियो कि कतै हृदय रेटियो कि त्यो सबै कुराहरू हुन्छ। त्यसरी मैले महसुस गर्दा चाहिँ मैले मन पराउने जुन सङ्ग्सहरू हुन्छ त्यो मध्येमा एउटा गीत चाहिँ थपिएको छ। थ्याङ्क यू दिपाजी, थ्याङ्क यू हरिलम सल एन्ड थ्याङ्क यू शिव परियार। त्यसपछि यो एउटा कुरा पहिला भनिहाल्छु अनि त्यसपछि अगाडि बढ्छु। त्यो चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो एउटा ट्रेन्ड के चलेको छ भने कति मिलियनले हिट गर्यो। त्यो मिलियनले हिट गर्नु नराम्रो कुरा होइन, ठिक छ। तर गीत बनाउँदाखेरि म यति मिलियनले हिट गर्ने गीत बनाउने नभइकन होइन, पपुलर सङ होइन कि अ गुड सङ जसले चाहिँ मानिसहरूको हृदयमा खेलिरहोस्। एउटा सानो इन्फ्यान्ट, एउटा नवजात शिशु चाहिँ जसरी आमाको वक्षस्थलमा खेलिरहन्छ त्यसै गरी त्यो गीत चाहिँ खेलिरहोस् त्यो सुन्ने मान्छेहरूको दिमागमा, मस्तिष्कमा, हृदयमा। मलाई त्यस्तो फिल हुन्छ। त्यस कारणले डोन्ट वरी दिपाजी, यदि यो चाहिँ त्यो हिट भएर लाइक भएन, ट्रेन्डिङ भएन भने यु हेभ गिभन अ वन्डरफुल सङ टु नेपाली म्युजिक लभर्स। अब म्युजिकको बारेमा पनि मलाई केही भन्न मन लागेको छ। के छ भन्दाखेरि म्युजिक चाहिँ कस्तो भन्दाखेरि मैले आफूले जानेकोमा चाहिँ दुई थरीको कम्पोजिसन हुन्छ होइन। एउटा चाहिँ ट्युन रेडी गरिन्छ, मतलब एक हातको अथवा एक बित्ताको एक कुरेतको ट्युन रेडी भयो, मेलोडी त्यहाँ आयो, त्यसमा वर्डहरू फिटिङ गर्ने हो। भयङ्कर राम्रो मेलोडी हुनसक्छ तर वर्डहरू चाहिँ त्यसमा नमिल्ने वर्डहरू पनि फिटिङ भइरहेको हुन्छ। अर्को चाहिँ के छ भने त्यो गीतले के अभिव्यक्त गर्न खोजेको छ त्यो सङ्गीतको माध्यमबाट कसरी भन्ने भनेर त्यो मेहनतका साथ गर्ने कम्पोजिसन आएको हुन्छ। भनेपछि यो गीत जुन छ त्यो चिजलाई जे भन्न खोजेको हो त्यही भावमा पुगेर, त्यही गहिराइमा पुगेर म्युजिक कम्पोजिसन भएको छ। त्यसको लागि हरिलम सर एकदम बधाईको पात्र हुनुहुन्छ मेरो लागि। र शिवले जुन तरिकाले त्यसलाई एक्सप्रेस गर्नुपर्ने हो र आफ्नो आवाजबाट त्यही चिज भएको छ होइन। अनि एरेन्जमेन्ट यताउति त्यो सबै हिसाबले चाहिँ गीत चाहिँ एकदम राम्रो भएको छ। तपाईँले अहिले सुन्नुभयो यो माहौलमा गीत सुन्दाखेरि त्यसले हृदयको छोयो कि छैन म भन्न सक्दिनँ, तर एकान्तमा बसेर त्यो सुन्नुभयो भने चाहिँ डेफिनेटली यसले तपाईँको हृदयलाई सुनाएर जानेछ। अनि अर्को कुरा अब के छ भन्दाखेरि नेपाली म्युजिक एकदमै मोडर्न म्युजिक जुन छ एकदमै दुखित अवस्थामा छ। मलाई एकदम कहिलेकाहीँ बडो चित्त दुखेर आउँछ। एफएम खोल्यो होइन, के खोल्यो एकदम कहिले हिन्दी गीत, कहिले पन्जाबी गीत होइन, कहिले के गीतहरू बजिरहेको हुन्छ। नेपाली गीतहरू बज्दैन। नेपाली गीतहरू बज्ने टाइम चाहिँ के छ भने एउटा लट हुन्छ जुन चाहिँ राति 12 बजेपछि होइन, बिहान 3 बजेदेखि 5 बजीसम्म त्यस्तो हुन्छ। यहाँ कोही एफएम स्टेसनहरूमा चाहिँ प्रोग्राम प्रेजेन्टरहरू हुनुहुन्छ भने चाहिँ मेरो रिक्वेस्ट यो फोरमबाट कि तपाईँहरूले डु जस्टिस एन्ड लभ
नेपाली मोडल सङ्ग्स, जसले गर्दाखेरि यो केही पनि नपाइने काममा लागिराख्नुको लागि दिपाजी जस्तो मान्छेहरूलाई प्रेरणा मिलोस्, ताकि उहाँको अरू नयाँ गीतहरू पनि आओस्। मैले अब केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। म 3 जना मान्छेलाई सल्युट गर्छु होइन, दिपाजी, हरिवंश र शिव परियारलाई। र साथमा मैले के छुटाउनु मिल्दैन भन्दाखेरि यसको फिमेल भर्सन पनि मैले सुनेको थिएँ, मिलिना राईले गाउनु भएको कि रिसा त्यो गीत पनि उत्तिकै मजाको छ। उहाँलाई पनि कङ्ग्रेचुलेसन, सबैलाई स्यालुट, थ्याङ्क यू भेरी मच। यहाँ उपस्थित सम्पूर्ण एकदम विशिष्ट व्यक्तित्व, अग्रज कविज्यूहरू, साहित्यकार देखिरहेको छु मैले सम्पूर्णमा। म सङ्गीतकार हरिलाल सालको तर्फबाट नमस्कार। कवि गीतकार दिपा राई ज्यूको चाहिँ उहाँसँग मेरो प्रत्यक्ष भेटघाट थिएन, सामाजिक सञ्जालले एउटा हामीमा एउटा सहकार्य गर्ने एउटा अवसर जुटाइदिएको छ र उहाँको शब्द मैले पाएँ सामाजिक सञ्जाल मार्फत नै, र शब्द मैले पढ्ने बित्तिकै अत्यन्तै त्यसले एक किसिमको ममा एउटा अनौठो किसिमको एउटा फिल आयो। वास्तवमा एउटा शब्द आफैमा राम्रो भएर राम्रो तरिकाको एउटा सृजना छ भने सङ्गीतकारले त्यति धेरै दुःख गर्नु पनि पर्दैन सङ्गीत सृजना गर्नको लागि। र मेरो अनुभव पनि यस गीतमा चाहिँ त्यस्तै नै रह्यो। दिपा राईज्यूको चाहिँ यो शब्द पाउने बित्तिकै चाहिँ मलाई यसमा धुन भर्न त्यति गाह्रो भएन र मैले सङ्गीत सृजना गरेर उहाँलाई चाहिँ एउटा डेमो पठाएको थिएँ र अर्को पनि एउटा ट्राई गरौँ भनेर मैले अर्को पनि एउटा मेलोडी बनाएको थिएँ यसको। पछि चाहिँ पहिलोचोटि नै पहिला नै गरेको कम्पोजिसन चाहिँ ठिक छ भन्ने कुरा आइसकेपछि त्यसलाई चाहिँ हामीले एरेन्जमेन्टमा चाहिँ उदयराज पौडेलजीले अत्यन्तै मेहनतका साथ उहाँले राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ र त्यसपछि हामीले को गायक राख्ने, को गायिका राख्ने भन्ने कुराहरू पनि छलफल गर्दै जाँदाखेरि एउटा गीतको जुन भाव छ, यो गीतलाई कसले महसुस गर्न सक्ला, कसले फिल यसलाई सही न्याय दिन सक्ला भन्ने कुरा गर्दै जाँदाखेरि शिव परियार मेरो अत्यन्तै प्रिय साथी, उहाँको नाम पहिलो नाम आयो र त्यसैमा सहमति भएर हामीले यसलाई चाहिँ रेकर्डिङ गऱ्यौँ। अत्यन्तै राम्रो तरिकाले निभाउनु भएको छ शिव परियारजीले र त्यसको साथसाथै हामीले यसलाई लेडिज भर्सनमा पनि रेकर्डिङ गऱ्यौँ निशा देसाईज्यूको आवाजमा। अग्रज कविज्यूहरूले भने जस्तै वास्तवमा एउटा सृजनाले चाहिँ एउटा हौसला, माया र एउटा प्रशंसा पाउँदा त्यसको स्रष्टालाई चाहिँ एउटा खुसी, त्यो जतिको खुसी त केही पनि हुन सक्दैन। अग्रज स्रष्टाहरूले जुन किसिमले यो सृजनाको बारेमा तारिफ गरेर जानुभयो, वास्तवमा अत्यन्तै खुसी लाग्छ। यो किसिमको एउटा हौसला, माया, यो किसिमको एउटा प्रेरणाले आगामी दिनहरूमा पनि अझै राम्रो गर्ने, अझै जिम्मेवार बनाउँछ सङ्गीत सृजनामा जस्तो मलाई महसुस हुन्छ। र धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ मैले सङ्गीत गर्ने अवसर पाएँ, दिपा राई पुन्ज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यहाँको सृजना अझै योभन्दा एकदमै राम्रो अझै निकाल्न सकियोस्, अझै राम्रो गर्न सकियोस्, सहकार्य गर्न पाइयोस्, यहाँलाई शुभकामना छ। र सम्पूर्ण यहाँ उपस्थिति हुनुभएका जुन सम्पूर्ण स्रष्टा, कविज्यूहरू, गीतकारज्यू सम्पूर्ण नमस्कार। नमस्कार। आज कवि गीतकार हाम्रो आदरणीय दिदी दिपा राई पुनज्यूको यो साङ्गीतिक सृजना अडियो भिडियो विमर्शनको अत्यन्त अनौपचारिक रहेर पनि
नेपालका साहित्य, सङ्गीत, सञ्चार, रङ्ग क्षेत्रका अत्यन्तै आदरणीय व्यक्तित्वहरूको उपस्थिति, अत्यन्त विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले यो कार्यक्रम अत्यन्त पूर्ण रूपमा औपचारिक बन्दै गएको मैले महसुस गरेको छु। सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमन छ, हार्दिक नमस्कार छ, अभिवादन छ। दिपा दिदीलाई मैले मेरो अमेरिका बसाइको क्रममा 2 वर्ष अगाडि चिनेको हुँ। मेरो गाउँले मित्र सुरेश वाग्लेजीको सम्पर्कबाट उहाँको घरमा गएर मैले उहाँले पकाएको खाना पनि खाने अवसर पाएको छु। एउटा साहित्यिक भेटघाट भएको थियो। मैले पछिल्लो चरणमा लगभग 4 वर्ष जस्तो भयो यो मन परेको जुत्ताको जुत्ता नभए खाली खुट्टै ठिक छ भन्ने उखान चरितार्थ भएको छ। कतिपय अवस्थामा राम्रा चिजहरू पनि मसँग छुटेको छन्, कतिपय अवस्थामा राम्रो भनेर गरिएका कामहरू पनि नराम्रो भएको अवस्थाहरू पनि छ। विगत 4 वर्षदेखि मैले आफूलाई मन परेको एरेन्जमेन्ट, मन परेको सङ्गीत, मन परेको शब्द रचना मात्रै गाउँछु भनेर गीतको सङ्ख्या लगभग 100 को आँकडाबाट 98 घटाएर 2 को आँकडामा झारेको छु। त्यही भएर पनि तपाईँहरूले पहिला जस्तो मेरो गीतहरू एकदमै धारा प्रवाह अहिले त्यति साह्रो सुन्न पाउनुहुन्न, एकदम कम गाउँछु। र यो गीतको सम्बन्धमा मलाई थाहा थिएन दिपा दिदीको शब्द भनेर। हाम्रो आदरणीय दाई वरिष्ठ सञ्चारकर्मी अमरध्वज लामा दाईले मलाई सम्पर्क गर्नुभयो। अनि अब उहाँ आफै पनि एउटा राम्रो गीत कविताहरू लेख्नुहुन्छ। उहाँले मलाई प्रस्ताव गर्नुभएको गीतको शब्द पक्कै पनि नराम्रो हुन्न भन्ने मलाई विश्वास थियो। मैले गीतको डमी सुने। अहिले नेपाली सङ्गीतका प्रखर सङ्गीतकार मेरा मित्र, हामी एउटै गुरुको चेला पनि हौँ, सँगै सङ्घर्ष गर्दैछौँ। हरिलम सालज्यूले उहाँको सङ्गीतको जादुको के कुरा गर्ने, कुनै शब्दै छैन मसँग। एकदमै राम्रो सङ्गीत सिर्जना गर्नुभएको थियो। अनि स्टुडियोमा गएँ, सकेसम्म गीतलाई एकदमै निभाउने प्रयास गरेँ। यो गीत रेकर्डिङ सकिएर हामी सुन्दै गर्दाखेरि एउटा याद छ। हाम्रो नेपालका अत्यन्त आदरणीय, हामीले सम्मान गर्ने वरिष्ठ नेपाली सङ्गीतमा एकदमै ठुलो योगदान गरिसक्नुभएका आदरणीय व्यक्तित्व दिपक खरेल दाईको पनि उपस्थिति रहेको थियो। उहाँले पनि यो गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो। आज उहाँलाई पनि सम्झन चाहन्छु। र एउटा राम्रो शब्द गाउन पाउँदाखेरि गायकलाई त्योभन्दा खुसीको दिन केही पनि नहुने रहेछ। दिपा दिदी, हरिलम साल, अमरध्वज दाईले मलाई यो सृजनाका लागि अब्बल देख्नुभयो, योग्य देख्नुभयो। तपाईँहरूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र यो गीतलाई आज यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू जसले फेरि पनि दोहोऱ्याएर सुन्नुहुन्छ, मन पराइदिनुहुन्छ होला भन्ने मैले विश्वास व्यक्त गरेको छु। यदि मेरो केही कमी कमजोरी छ भने भविष्यमा अझै यो कुरालाई सुधारेर अगाडि बढ्ने प्रेरणा, हौसला र सल्लाह सुझाव मिल्छ भन्ने मैले अपेक्षा राखेको छु। र गीतको बारेमा अग्रज आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म आजको यो सभामा मलाई निमन्त्रणा गर्नुभएकोमा फेरि पनि आयोजक संस्था र दिपा दिदीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। गायकले धेरै बोलेको भन्दा गीत गाएकै राम्रो हुन्छ भन्ने कहावत छ। म गीतको 2 लाइन तपाईँहरूलाई राख्न चाहन्छु। कहीं चोट बल्झेको बेला मनमा धियाएको बेला, कहीं चोट बल्झेको बेला मनमा धियाएको बेला मलाई सम्झिनु जिन्दगी देखि जिन्दगी हारेको
भएको बेला। हस्, धन्यवाद। थ्याङ्क यू। नमस्कार। यति धेरै खुसी लागेको छ म त्यो शब्दमा भन्न सक्दिनँ। मैले अग्रज दाजु दिदीहरू, म सँगैको समकक्षी साथीहरू र भाइ बहिनी, मैले यहाँ 3 पुस्तालाई सम्झिएर एक हप्तामा सबैजनालाई म्यासेज गरेर फोनै गरेर बोलाउन मन भएर गीतलाई मैले न्यू मात्रै बनाएको थिएँ। मेरो उद्देश्य त तपाईँहरूलाई भेट्नु थियो। तपाईँहरू सबैलाई मैले अगाडि प्रत्यक्ष भेट्न पाउँदा म अत्यन्त खुसी छु। मैले यसैमा गीतको लागि भन्नुपर्दा हामी वर्तमान समयमा प्रेमको शब्दहरू थुप्रै पढ्छौँ र धेरै लेख्छौँ, तर व्यवहारमा पाउँदैन। मलाई लाग्छ प्रेम हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ, भोलि पनि हुन्छ। र जीवनको कुनै क्षण यस्तो हुन्छ कि त्यो क्षणमा हामी एक शून्य बिन्दुमा हुन्छौँ र त्यो शून्य बिन्दुमा वास्तवमा प्रेम चाहिने हो। प्रेमको अनुभूतिलाई मान्छेले आफ्नो आफ्नो किसिमले व्याख्या गर्छ, तर म हिँड्दै गर्दा जब गीतहरू सुन्छु, प्रेममा आक्रोश, पीडा, निराशा मात्रै भेट्दै गर्दा मलाई चाहिँ लाग्यो होइन, प्रेम त मानवीय चेतनामा सधैँ प्रेम नै भएर बाँच्नुपर्छ र सबलाई मानवीय चिजबाटै एकले अर्कालाई काम लाग्नु पो प्रेम हो। त्यो सोचबाट म काममा जाँदै गर्दा बाटोमा ट्रेनमा लेखेको गीत हो। गीतै सुनेपछि मैले गीत लेखेको थिएँ र त्यसपछि मैले सबैभन्दा पहिला दिनेश दाजुलाई पनि यो गीत बनिसकेपछि सुनाएँ र दाजुले मलाई हामी कसरी भेट भयौँ भन्ने प्रश्नमा चाहिँ दाजुले मलाई के भन्नु भने, पोहोर मलाई छोरीको बिहामा पनि बोलाउनु भएको थियो, तर म थानकोट बस्छु। थानकोटबाट मलाई सबैजनासँग भेट्न मन लाग्छ, तर एकजना भेट्नको लागि मैले एक दिन छुट्याउनुपर्छ। त्यो क्रममा चाहिँ मलाई कसलाई दाजुले यसपालि त तिमी जहाँ हुन्छौ भन है, म भेट्न आउँछु भन्दाखेरि मलाई एकदमै आत्मग्लानी भयो। त्यसरी नि यहाँ जति पनि श्रद्धेयहरू हुनुहुन्छ, मलाई पोहोर मन्जुल दाइसँग पनि एकदम भेट्न मन भएको हो। 3 वर्ष अगाडि म दाजुलाई गएर भेट्न गएँ, तर म अघिल्लो वर्ष आउँदा भेट्न सकिनँ। दाजुले त मलाई केही पनि भन्नुभएको छैन, भाउजूले पनि भन्नुभएको छैन, तर मलाई चाहिँ म भित्रैबाट भइरहेको छ कि मेरो आमाले मलाई सानोबाट फेरि के सिकाउनु भयो भन्दाखेरि कुनै पनि राम्रो काम गर्नको लागि अग्रजहरूको आशीर्वाद चाहिन्छ। त्यो भएर मैले जे कुरा गर्दा पनि म पहिला अग्रजहरूलाई सम्झने गर्छु। र आज यहाँ तुलसी दाजु हुनुहुन्छ, मेरो दोस्रो किताबको विमोचन न्युयोर्कमा गर्दा पनि दाजु हुनुहुन्थ्यो, तेस्रो छुट्टीको वाग्दातामा पनि दाजु हुनुहुन्थ्यो। त्यो भएर मैले दाजुलाई पनि आज गीतको भए दाजु तपाईँ उपस्थिति हुनैपर्छ भनेर मैले दाजुलाई अनुरोध गर्दा दाजु पानीमा भए पनि घरमा बसिसक्नु भएको नै आउनुभयो। म दाजुप्रति धेरै नै आभारी छु। र यो क्रममा चाहिँ मैले के सोचेँ भने यसलाई न्यू बनाएर हामी सबैजना भेटौँ र यसलाई मैले औपचारिक भन्न चाहिनँ। अघिल्लो वर्ष मैले प्रतिरूप एल्बम विमोचन औपचारिक रूपमा गरेको थिएँ। औपचारिक रूपमा गर्दाखेरि यो स्टेज र भुइँ मलाई बोस्टन र काठमाडौँ जस्तै टाढो लाग्यो र हिजो यहाँनिर कसरी प्रोग्राम सेट गर्ने भन्दाखेरि पनि मैले यो स्टेजलाई नसम्झ्यौँ। सबैजना हामी वरिपरि बस्छौँ, एकअर्काको अनुहार हेर्छौँ र यो कार्यक्रम गर्नेछौँ। मेरो लागि सबैजना स्पेसल हो यहाँ, किनभने दुईतिर चाहिँ तपाईँले स्पेसल बोलाउनु भएकोहरूलाई पनि छुटाउनु पर्छ कि भन्ने कुरा हुँदा पनि मैले के भने प्रत्येक व्यक्ति आफैमा महत्त्वपूर्ण हुन्छन् र मेरो लागि यहाँ जति पनि 3 पुस्ता छौँ हामी, तर 3 पुस्ता मेरो लागि स्पेसल हुन्। त्यत्तिकै महत्त्व र त्यत्तिकै माया, त्यत्तिकै आदर र त्यत्तिकै श्रद्धा छ मेरो तपाईँहरूप्रति। र त्यसैले मैले सबैजनालाई सम्झिएर आफैले बोलाएको हुँ। मैले यो कुरा कसैलाई पनि लगाइन पनि र मिडिया आदि इत्यादि र बोलाउनु पर्ने मैले नजानेको छुटाएकोलाई चाहिँ भनिदिनुहोस् है भनेर मैले इनुलाई भने, हेमन यात्री मेरो भाइलाई भने,
प्रगतिजीलाई भने, भीमलाजीलाई भने र मेरो नजिकका साथीहरूलाई भने मलाई थाहा नभएको मैले छुट्याएको चाहिँ भनिदिनुहोस् है भनेर। र यहाँ शेखर दाजु हुनुहुन्छ, दाजुसँगै म अमेरिकाबाट आएको हो र दाजुलाई पनि मैले बाटोमै भने मैले यसरी सोचेको छु कि यहाँ उपस्थिति हुँदा सबैजनालाई एक अर्काप्रति आश्चर्य लागोस्, किनकि हामी काठमाडौँको कार्यक्रममा जाँदाखेरि जहाँ अविनाश मामालाई भेटिन्छ त्यहाँ हामी तुलसी दिवस दाजुलाई नभेट्न सक्छौँ, तुलसी दिवस दाजुलाई भेट्छौँ त्यहाँ हामी हरिलमसाल भाइ शिव भाइलाई नभेट्न सक्छौँ, जहाँ आशिष मल्ल दाजुलाई भेट्छौँ त्यहाँ हामी युग पाठकलाई नभेट्न सक्छौँ र हामी सबैजना भेटिँदाखेरि कति रमाइलो हुन्छ। र त्यही सोचबाट मैले सबैजनालाई निम्तो गरेको थिएँ र सबैजना आइदिनु भयो। मलाई सबैभन्दा एकदम खुसी जो शब्दमा छैन त्यो लागेको छ र म अब यहाँभन्दा धेरै भन्दिनँ। गीतमा जुन श्रवण दाजु र विप्लव प्रतिजीले समीक्षा गरिदिनु भयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसरी नै गायक र सङ्गीतकारले दुई शब्द बोल्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्दै म अब हामी योभन्दा पछाडि रमाउनेछौँ, खुसी हुनेछौँ र आजको क्षणलाई अविस्मरणीय बनाउनेछौँ। धन्यवाद। अनि मलाई माया गरेर म आउनुभन्दा अगाडि नै मूल बाटो प्रतिष्ठानले चाहिँ प्रज्ञा प्रतिष्ठानमा असार 28 गते एकल वाचन राख्नुभएको छ र सबैजनालाई म मूल बाटो प्रतिष्ठानको तर्फबाट निम्तो भन्न चाहन्छु। धन्यवाद। अब हाम्रो यो कार्यक्रम सकियो भन्दा पनि हुन्छ। आदरणीय तुलसी दिवस दाई, नेपाली कविताको एउटा अग्लो हिमाल दाइलाई म यो कार्यक्रम केही आफ्ना भनाइहरूसहित यो कार्यक्रम बिट मारिदिने हुनको लागि म अनुरोध गर्न चाहन्छु। मैले धरानमा एकपटक दाइलाई चिफ गेस्ट हुनुहुन्थ्यो, अलिक संक्षिप्त गर्नुहोस् है दाइ भनेको थिएँ। चिफ गेस्टले पनि संक्षिप्त बोल्ने हो भनेर मलाई भन्नुभएको थियो। यो चाहिँ संक्षिप्तै गरौँ दाइ प्लिज। अनि दाइलाई यो फुल दाइको रातो गुलाब भन्ने एउटा विख्यात प्रेम कविता छ, त्यस कारण दाइलाई म त अघि पानी परिरहेको बेला र एकछिन पस्ने बित्तिकै भुइँचालो आयो घरमा। भुइँचालो पनि थाहा नपाउने गरिकन होइन, निकै मुटु नै चर्काउने गरिकन आएको जस्तो अनुभव भयो। कुरा गरिरहेको थिएँ, सिक्देल र अर्को पनि हुन्थ्यो। कार्यक्रम यो त झन्डै बिर्सिन लागिरहेको थियो, ढिलो भइरहेको थियो। सम्झाएकोमा र यहाँ उपस्थित हुने यो अवसर उपलब्ध भएकोमा म पहिला त खुसी व्यक्त गर्दछु। मलाई यो पुरा नाम के अरे उसको दिपा राई पुन होइन, पुन भन्ने पो सम्झिरहेको पर्छ। दिपा भन्ने अगाडि चाहिँ राखेपछि मात्रै बोल्ने रहेछ बत्ती। यसो विचार गरेँ, मलाई चाहिँ उनी आफै एउटा गीत र कविता जस्तो लागेको थियो। उहाँ जाँदा म पनि उसकै पाहुना भएर पनि बसेको थिएँ घरमा। अहिले बोल्दाखेरि पनि उनको बोलाइ चाहिँ मैले अझै बढी मलाई छोड्यो। गीतले त्यसै कारण पनि सायद मान्छेलाई बढी छुन्छ, सायद मान्छेलाई बढी पगाल्छ, सायद मान्छेलाई बढी प्रभावित गर्छ। तर गीतको गेडा मात्रै होइन रहेछ, स्वर सङ्गीत पनि हो। सबैको सन्तुलित ढङ्गले संयोजन भएर अगाडि बढ्ने स्थितिमा त्यो गीत चाहिँ जीवन्त भएर अगाडि आउँछ भन्ने कुरामा म विश्वस्त छु। कहिलेकाहीँ गीतको गेडा राम्रो भएको भए पनि गाउनेहरू एकातिर गाइरहेको अनि सङ्गीत अर्कोतिर भइरहेको पनि देखेको छु र सुनेको छु मैले। तर यसमा चाहिँ सङ्गीतकारले गीत गाउने भाइले गीत लेख्नेले त लेखिसकेकै छ,
उनका कवितामा पनि सङ्गीतमयता गीतिमयता भएको पनि मैले अनुभव गरेको छु। अघि मलाई एउटा मजा चाहिँ के लाग्यो भने यो तल बस्ने र यहाँ स्टेजमा बस्नेहरूको दूरीलाई मेट्न खोज्दाखेरि नेपाल र काठमाडौँ र अनि बोस्टनको कुरा गरेर त्योभन्दा मलाई मजा लाग्यो। अर्को गीत पो लेखियो कि भने जस्तो पनि फिल भयो कि सायद कति कुराहरू चाहिँ नभन्दा पनि अभिव्यक्तिमा आउँदो रहेछ। मैले योभन्दा अर्को उसको गीत सुनेको छु, ढाँट्नु पनि भएन, ढाँटेर बोल्ने मान्छे पनि होइन म चाहिँ। यो अघिल्लो कविताहरू सुनेको छु, कविताहरू पढेको छु, उनको गीतहरू सुन्ने अवसर मलाई उपलब्ध भएन या मैले त्यो उपयोग गरिनँ, मलाई त्यो पनि थाहा छैन। तर आज एउटा रमाइलो मलाई के पनि लाग्यो भने गीतकारदेखि लिएर गीतको विषयमा लेख्ने र अलिकति समीक्षा गर्ने अनि स्वयं सङ्गीतकार र गायकले पनि एक ठाउँमा बोलेको सुन्दा मजा लागेर यस्तो कार्यक्रम भइरहनु पर्छ। हामी कहाँ यो दूरी छ कहीँ कतै, अनि त्यसमा अलिअलि हामीहरू जस्ता गीतका प्रिय पाठक र श्रोता दर्शकहरू पनि उपस्थित भएर तिनका बाणी सुन्न पाउँदा म चाहिँ खुसी भएको छु। वास्तवमा दिपा राईको कविता र गीतले मलाई सुरुदेखि नै छोएको हो। समीक्षा गरेर गीत र कविता राम्रो छ भन्ने पक्षमा छैन, मलाई छोएको छ। म उनलाई जहिले पनि कविता राम्रो लेखेको, गीतहरू राम्रो लेख्न थालेको देख्दा आफै बढी हुर्किएर बढेको जस्तो तपाईँ भन्नु होला। तपाईँ त बढिसक्नु भएको छ भनेर बढ्ने इच्छा र चाहना चाहिँ अहिले पनि हुँदो रहेछ। यो उमेरमा पनि मानिसहरू भन्न चाहिँ मलाई उमेर पाएको भन्छन्, मैले के भनेको छु भने पाएको भनेको उमेरले नहुने हो। वास्तवमा चिन्तनले, सोचले, अनुभवले, अनुभूतिले र क्रियाशीलताले मान्छेलाई पाएको बनाउँछ भन्ने पक्षमा छु। तपाईँले यो गीत लेखेर अनि यो कविता लेखेर मेरो उमेर पनि अलिअलि घटाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। जसले यो रचना सिर्जना गरेको छ, जसले यसमा सङ्गीत दिएको छ, जसले यसलाई आवाज दिएको छ। यति भनेपछि यो भनेको कुरा चाहिँ पुग्यो भन्ने मलाई लागेको छ। तर मसँग धेरै कुरा छन्, ती चाहिँ पछि भन्छु। शुभकामना र बधाई दिन्छु। यस्तो अवसर चाहिँ बेला बखतमा पटक पटक पाइरहनु पाए हामीहरू फेरि भेला हुने अवसर पनि हुन्छ र आफ्ना मनमा जम्मा भएर बाँकी रहेका कुराहरू कसिङ्गो र जस्तो भएर बसेको कुरा यसो बढार्न पाउने र प्रक्षालन गरेर धोइ पखाली गर्न पाउने पनि अवसर मिल्छ कि भन्ने कुराको आशा राखेर फेरि पनि प्रथमतः गीतकारलाई अनि गायक र सङ्गीतकारलाई यो कार्यक्रमको परिकल्पना गरेर तपाईँहरूलाई हामीलाई जो भेट गराउनु भयो, यथार्थमा तपाईँहरूको सृजनशीलतालाई बधाई र शुभकामना। दिपा फेरि पनि एकपल्ट यसरी सधैँ अँध्यारोमा होइन उज्यालोमा पनि बलेर अझ बढी उज्यालो दिने काम गरि नै रहन सकोस्। बधाई।